चर्च सानो घर रहेछ चर्च खिचिसके चर्च पित्रोमा मान्छे कसरी हेर न उ गरे होला यो चाहिँ क्यासल कम्बीको घरहरू यस्तो सानो सानो घरहरू हेर्नुहोस् है कस्तो क्युट क्युट घरहरू क्या टाइनी हाउस कस्तो क्युट है कस्तो क्युट क्युट घरहरू क्या उहिलेको 13th century को भयो 13 कि 14 यो हेर न कस्तो क्युट है घरहरू कस्तो क्युट घरहरू क्या युकेको इङ्ग्लिस भिलेजहरू सानो सानो ढुङ्गाले बनेको हेलो चौतारी आइपुग्यो यो चाहिँ यहाँ घरको मुनिबाट हिँड्ने बाटो पनि रहेछ चौतारी चाहिँ हो यहाँ अघि म बसेको यो चर्चमा मेरो ड्याडी घुमेको छैन चर्च हेर्नु जाने यताबाट अब यता चर्चतिर गएको अब म हिँड्दै हिँड्दै गरेर खिच्दिउँ न ल यता हेर न खिचेकै रहेनछ चर्च है के भयो त्यो हल्लेर हल्लेर बिग्रियो यस्तो रहेछ यहाँ भित्र पस्ने कि नपस्ने चर्चभित्र कुन त नि के लेखेको छ नाइस चर्च के पनि छैन अँध्यारो देख्छ बत्ती सत्ती केही छैन चर्चको
पुरानो घरहरू यस्तो थियो रहेछ कि यहाँ पहिला चाहिँ यहाँ घोडाबाट मान्छे हिँड्थ्यो रहेछ घोडाहरूले सामानहरू यताउति गर्ने रहेछ यस्तो रहेछ यहाँ त सुटिङहरू पनि हुँदो रहेछ चर्च कति राम्रो चर्च हो आज यति नै आजको टुर हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस् है आजलाई बाई बाई फेरि पनि नयाँ भिडियोहरू लाउँदै गर्छु